आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मानिसले खोजेको सुख, शान्ति, समृद्धि प्राप्तिको लागि अर्को सूत्र छ। हे क्रियाशील तन, हे सन्तोषी मन, रसपूर्ण बोली, हे मधुर मुस्कान। हे क्रियाशील तन, हे सन्तोषी मन, रसपूर्ण बोली, हे मधुर मुस्कान। यति गुण जुन व्यक्तिसँग छ त्यो व्यक्ति स्वतः सुख, शान्ति, समृद्धिमा उपलब्ध हुन्छ। उसले खोजेको कुरा प्राप्त गर्छ। जीवनको मूल खोज सुख, शान्ति, समृद्धि हो। त्यो तीनटै कुरा प्राप्त गर्छ। त्यसको लागि पहिलो सूत्र क्रियाशील तन। आफ्नो शरीरलाई निरन्तर क्रियाशील राख। यदि सुख, शान्ति, समृद्धि चाहिन्छ भने शरीरलाई निष्क्रिय राख्नु हुँदैन। निरन्तर सक्रियता। सक्रियताको अर्थ जति बेला हामी बिउजिएका हुन्छौँ त्यो बेलामा चाहिँ चुप लागेर नबस्ने। निन्द्राको अवस्थामा ठिक छ निदाउने। श्रम र विश्रामको सन्तुलन हो जीवन। विश्राम गर्ने बेलामा 100% विश्राम, श्रम गर्ने बेलामा 100% श्रम। हामी त निदाएको बेलामा श्रम गर्छौँ, श्रम गर्ने बेलामा चाहिँ निदाउँछौँ, यानि कि विश्राम गर्छौँ। राति सुतेको छ व्यक्ति कहाँ विश्राममा हुन्छ र छटपटाइरहन्छ रातभरि। कहिले यता पल्ट्यो, कहिले उता पल्ट्यो। बिहान उठ्दाखेरि जे ओछ्याएर सुतेको थियो त्यो त सब मुजा परेको हुन्छ। कति उल्टी पल्टी होला, कति छटपटी होला। जुन बेलामा विश्राम गर्नु पर्थ्यो त्यो बेलामा छटपटी छ। जुन बेलामा छटपटिनु पर्थ्यो, काम गर्नु पर्थ्यो, त्यो बेलामा चाहिँ चुप लाएर ठस्स बस्छ। यो सारा अशान्तिको कारण, यो दुःखको कारण र असफलताको कारण यति नै हो। जे गर्नुपर्ने हो त्यो चाहिँ गर्दैन। जुन बेलामा जे गर्नुपर्ने हो गर्दैन, उल्टो गर्छ। एउटा काम गर्ने बेलामा अर्को काम, अर्को गर्ने बेलामा अर्को काम। सारा गडबडी यसै कारणले छ। त्यसकारण बिउजिएको बेलामा निरन्तर शरीरलाई क्रियाशील राख्ने। निन्द्राको बेलामा त हाम्रो हात हुँदैन। सुतेको बेलामा छटपटी भयो, नभए भएन, के गर्नु, आफ्नो होसमा पनि छैन। त्यो बेलामा हाम्रो हात रहँदैन। त्यसकारण यहाँ विश्रामको बेलामा के गर्ने उल्लेख छैन। होसमा रहेको बेलामा, यानि कि बिउजिएको बेलामा निरन्तर क्रियाशील राख्ने। र जुन व्यक्तिले बिउजिएको बेलामा निरन्तर आफ्नो शरीरलाई क्रियाशील राख्छ ऊ निन्द्रामा स्वतः विश्राममा गइहाल्छ। उसको शरीर पुरै विश्राममा जान्छ। यदि बिउजिएको बेलामा काम गरेन, अल्छी गर्यो, बढी विश्राम खोज्यो भने चाहिँ अनि निन्द्राको बेलामा प्रकृतिले श्रम गराउँछ। अब पुगेन नि त शरीरलाई श्रम, के गरोस् त अहिले। त्यसको सन्तुलन मिलाउनको लागि पछि श्रम गराउँछ। त्यसैले निरन्तर मन होइन शरीर सक्रिय हुनुपर्छ। हामी उल्टो काम गर्छौँ। मन सक्रिय, शरीर निष्क्रिय। यही दुःखको कारण हो, अशान्तिको कारण हो, असफलताको कारण हो। काम चाहिँ गर्दैन, मनले चाहिँ कहाँ ठुल्ठुला सपना देखेर बसेको छ। यो भए हुन्थ्यो, ऊ भए हुन्थ्यो। इच्छा तीव्र छ, के पाउने इच्छा छ। इच्छा धेरै छ, तर इच्छा पूर्तिको लागि जुन क्रिया गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, त्यो चाहिँ गर्दैन। शरीर सक्रिय हुनुपर्छ,
मन निष्क्रिय हुनुपर्छ, अथवा मनको र शरीरको सक्रियता जहिले पनि शरीर चाहिँ हावी हुनुपर्छ। शरीरको सक्रियता बढी, मनको सक्रियता कम, यति भयो भने पुग्यो। मन पुरै निष्क्रिय हुनु भने होइन, किनभने बिना विचार बिना इच्छा त केही पनि हुँदैन। मन क्रियाशील हुनुपर्छ, तर शरीरभन्दा कम। जे सोच्यो त्यो गरिहाल्यो, पुरै छैन। विचार आएपछि बाँकी नराख्ने, गर्न हुन्छ हुँदैन, ठिक छ बेठिक छ, त्यो विचार गर्नुपर्छ। ठिक छ भनेपछि गरि नै हाल्नु। क्रियाशीलता अब त्यतिले मात्रै पुग्दैन। एउटा गुण क्रियाशीलता, अर्को सन्तोषी मन। अब यो सन्तोषी मन भनेको के हो? अब सबै कुरामा सन्तोष गर्यो भने फेरि काम हुँदैन। सन्तोषी मनको अर्थ काममा सन्तोष गर्नु भने होइन, परिणाममा सन्तोष गर्नु भनेको। आफूले पुरा काम गर्यो, 100% श्रम गर्यो, जे प्रयास गर्नु थियो त्यो प्रयासमा रत्ती पनि कमी गरेन। पुरा प्रयास गर्ने र त्यो प्रयास पछाडि जे परिणाम आउँछ त्यो परिणाममा सन्तोष गर्ने, यसलाई सन्तोषी मन भनिन्छ। जो परिणाममा असन्तोष गर्छ त्यही व्यक्ति असन्तोषी हो। श्रममा असन्तोष गर्ने व्यक्तिलाई कसैले पनि असन्तोषी भन्दैन। हिजो मैले जसरी काम गरेँ त्योभन्दा आज राम्रो गर्ने इच्छा रहनुपर्छ र गर्नुपर्छ। हिजो गरेको काममै म सन्तुष्ट भएँ भने आज प्रगति गर्न सकिन्न। आफ्नो काममा त असन्तोषी हुनैपर्छ। यो असन्तोष बडो मूल्यवान छ। यदि आफ्नो कर्ममा असन्तोष गर्यो भने प्रगतिमुखी हुन्छ, परिणाममा असन्तोष गर्यो भने त्यो दुःखमुखी हुन्छ। यसले त दुःखतिर लैजान्छ, दरिद्रतातिर लैजान्छ, अशान्तितिर लैजान्छ, असफलतातिर लैजान्छ। किनभने परिणाममा ध्यान रह्यो नि, कर्ममा ध्यान छैन। काम गर्दाखेरि काममा चाहिँ असन्तोष गरिदिएको भए अरू राम्रो काम गर्थ्यो। अब काममा चाहिँ यति पनि बढी भयो, जति गरिराखेको छ, आमामा मैले कति काम गरेँ, यत्रो काम कहाँ गर्न सक्छु र, म सक्दिनँ। ओहो यत्रो काम गरेँ, आज बढी गरेँ, गरेको कुरा चाहिँ बढी लाग्छ, अनि आएको परिणाम जहिले पनि कम लाग्छ। थोरै आयो, पुगेन, असन्तोष। यो असन्तोषी मन हुनु हुँदैन। परिणामप्रतिको असन्तोषी मनलाई नै असन्तोष भनिन्छ। श्रमप्रतिको असन्तोषी मनलाई असन्तोष भनिन्न। त्यसकारणले सन्तोषी मन, यो दुईटा गुण कति मूल्यवान छन्। एउटा क्रियाशीलता, शरीरलाई निरन्तर सक्रिय राख्ने, काम गरिरहने, खाली नबस्ने। खाली दिमाग शैतानका घर, खाली बस्नु हुँदैन। शरीरलाई निरन्तर काम लगाइरहने, मनलाई पनि निरन्तर काम लगाइरहने। मनलाई काम लगाएनौँ भने मनले नै हामीलाई खान्छ। मनलाई काम लगाउनु भनेको के हो? जानिकन विचार गर्न, चिन्तन गर्न, योजना बनाउनु। भोलि मलाई काम गर्नु छ, आजको योजना, अहिले योजना बनाउन सुरु गर्नु, मनलाई काम लगाउनु हो। तर मनलाई काम लगाएन, भोलि के गर्ने योजना पनि छैन, केही छैन। मनलाई आफूले काम दिएन भने मन आफै क्रियाशील हुन्छ, आफै चल्न थाल्छ, त्यसलाई चिन्ता भनिन्छ। र आफै मन चल्न थाल्यो कि अशान्ति। मनलाई आफूले चलायो भने शान्ति। शरीरलाई पनि आफूले चलायो भने शान्ति। आफै चल्यो र शरीर चलेको अर्थ राति छटपटिनु, दिउँसो काम गरेन, राति चाहिँ छटपटिनु पर्छ। आफै चल्न थाल्यो भने अशान्ति। जे पनि आफ्नो कुरालाई आफूले प्रयोग गर्नुपर्छ। मेरो हो नि, मैले गर्नु पर्यो नि त। आफ्नो नियन्त्रणमा हुनुपर्छ सबै कुरा। मेरो शरीर मेरो नियन्त्रणमा होस्, मेरो मन मेरो नियन्त्रणमा होस्। मेरो शरीरलाई बाबु शरीर बस, चुप लागेर बसोस्। मेरो मनलाई चुप लागेर बस, मन पनि चुप लागोस्। मेरो हो नि, आफ्नो कुरा त आफ्नो नियन्त्रणमा हुनुपर्छ नि। आफ्नो नियन्त्रणमा छ कि छैन हेर्ने, अभ्यास गर्ने। अभ्यास के हो? शरीरलाई निरन्तर सक्रिय राख्ने
अल्छी नभन्ने। जो व्यक्ति अल्छी छ त्यो कहाँबाट समृद्ध हुन सक्ला, कहाँबाट शान्त हुन सक्ला, कहाँबाट सुखी हुन सक्ला। सुख शान्ति समृद्धि अल्छीको लागि धेरै टाढाको कुरा हुन्छ। आलस्यता त्यागौँ, आफै सुख शान्ति समृद्धि प्रकट हुन थाल्छ। त्यसै गरी सन्तोष, परिणाममा सन्तोष गरौँ र सन्तोष र असन्तोष दुइटै हुन्छ, किनभने रात र दिन जस्तो हो। केमा प्रयोग गर्ने भन्ने हुन्छ कि जसरी हामी समय त समय हो, तर रातको समय विश्रामको लागि प्रयोग गर्छौँ अनि दिनको समय श्रमको लागि प्रयोग गर्छौँ, त्यसै गरी असन्तोषलाई कर्ममा प्रयोग गर्ने, काममा। कामप्रति सदा असन्तोष, पुगेन अरू काम गर्नु पर्यो, भएन, हिजोको भन्दा आज बढी हुनुपर्छ, अहिलेको भन्दा भोलि बढी हुनुपर्छ। काममा सदा सदा असन्तोष, परिणाममा सदा सदा सन्तोष। जे परिणाम आयो सन्तोष, सुख शान्ति समृद्धि यसले लिएर आउँछ। सूत्र यही नै हो। अब अर्को सूत्र रसपूर्ण बोली। बोलीमा रस हुनुपर्छ, यानि कि मधुर हुनुपर्छ, कर्णप्रिय हुनुपर्छ, सबैलाई मनपर्ने हुनुपर्छ। रुखो बोली भएको व्यक्ति, अरूलाई घोच्ने, अरूको मन दुखाउने प्रकारको बाणीहरू बोलीहरू प्रकट गराउने व्यक्ति कहिल्यै पनि न शान्त हुन सक्छ, न सुखी हुन सक्छ, न समृद्ध हुन सक्छ। अरूलाई दुःख दिएर कोही आफू सुखी हुन सक्ला र? अरूको चित्त दुखाएर कोही व्यक्ति सुखी हुन सक्ला र? त्यो सम्भावना देखिँदैन। यदि आज हामी सुखी हुन सकेका छैनौँ भने हाम्रै कारणले होला, अरूको कारणले होइन। हामी हाम्रो शरीरलाई क्रियाशील राख्न सकेनौँ, हाम्रो मनलाई सन्तोषी बनाउन सकेनौँ र हाम्रो बोलीलाई रसपूर्ण बनाउन सकेनौँ। त्यस कारणले गर्दा हामी असफल छौँ। जहाँ पनि बोल्छौँ बोली मिठो हुनुपर्छ, कर्णप्रिय हुनुपर्छ, मधुर, सबैलाई मन परोस्, किनभने मानिसलाई आकर्षित गर्छ बोलीले। हामी आफूलाई व्यक्त गर्छौँ बाणीबाट, बोलीबाट। बोलेन भनेदेखि म के हुँ कसैलाई थाहा हुँदैन। मेरो व्यक्तित्व प्रकट हुन्छ बोलीबाट, म भित्र कति ज्ञान छ थाहा हुन्छ बोलीबाट। बोलीभन्दा महत्त्वपूर्ण केही पनि छैन। त्यही भएर नेपालीमा भनाइ छ, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। जसले बोल्न जान्यो बस सारा जगत उसको हो। आफ्नो भावना व्यक्त गर्न सक्नु पर्यो नि। भित्र मनमा त धेरै कुराहरू छन्, के छ मनमा कसैलाई थाहा हुँदैन, व्यक्त गरेपछि थाहा हुन्छ। जे व्यक्त गर्छ त्यही थाहा हुन्छ। मनमा त राम्रा कुरा पनि होलान्, नराम्रा कुरा पनि होलान्, तर राम्रो नराम्रो भित्र कसैले देख्दैन। जे प्रकट भयो, जे व्यक्त गर्यो त्यसलाई देख्छ, जे बोल्यो त्यसलाई चाहिँ सुन्छ, त्यसैलाई अनुभव गर्छ। नराम्रो कुरा व्यक्त गर्यो भने व्यक्ति नराम्रो, आहा त्यो मान्छे कस्तो नराम्रो रहेछ, नराम्रो कुरा बोल्यो। राम्रो कुरा बोल्यो भने आहा त्यो मान्छे कति राम्रो रहेछ, कस्तो असल रहेछ है। आखिर भित्रबाट असल छ कि कमसल छ कसैलाई थाहा छैन। बोल्यो के त्यसको आधारमा असल या कमसल भनेर मानिसले मूल्याङ्कन गर्छ। त्यसकारण आफ्नो बोलीप्रति हर हमेसा सजग हुनुपर्छ। एउटा शब्द प्रकट गराउँदाखेरि विचार गर्नुपर्छ। यो मैले बोलेको शब्दले कसैको चित्त त दुख्दैन, कसैलाई अप्ठ्यारो त पर्दैन, कसैलाई नरमाइलो त लाग्दैन, नराम्रो त हुँदैन, यसको प्रभाव कस्तो छ, यो विचार गरेर मात्रै आफ्ना बाणीहरूलाई प्रकट गराउनुपर्छ। जहाँ पाए उहीँ प्याच्च बोलेर के गर्नु। आफ्नो बोलीले व्यक्तिले आफैले दुःख पाएको हुन्छ। भनिन्छ नि तित्राको मुखै बैरी। हाम्रो पनि मुख बैरी भएको छ। जिब्रोलाई सुधार्न सक्यौँ भने जीवन सुध्रिन्छ। यो जिब्रो नै गडबड छ हाम्रो। मात्रै जिब्रो सुधार, अरू केही गर्नु पर्दैन, पुरै जीवन सुध्रिन्छ। जिब्रो सुधार्नुको अर्थ के हो? दुईटा अर्थ लाग्छ। एउटा जिब्रो सुधार्नुको अर्थ राम्रो बोल, तिम्रो मुखबाट नराम्रो बाणी निस्किन्थ्यो त्यसलाई नियन्त्रणमा राख, राम्रो बोल। अर्को जिब्रो सुधार्नुको अर्थ खानपानमा ध्यान देऊ, स्वादको लागि जे पनि गर्छ
गलत खानपान गर्छौ, आवश्यकताभन्दा बढी खान्छौ, मिठो छ नि के गर्ने, खाएको खाए अनि पेटले पचाउन सक्दैन अनि बिरामी हुनुपर्छ। जिब्रो सुधार जीवन सुध्रिन्छ बस। त्यसकारण यो जिब्रोलाई सुधारौँ। बोल्दाखेरि धेरै होस पुर्याउनु पर्छ। जथाभावी जे पनि मनमा आयो भन्दैमा बोलेर हुन्छ र? मेरो भित्र जे थियो त्यही भने। भित्र त के थियो सबै भन्न मिल्छ? भित्र भएको कुरा सबै भन्न मिल्छ? हाम्रो मनमा जे आउँछन् सबै कुरा भन्न मिल्छ? यदि मनमा आएको कुरा सबैलाई जस्ताको तस्तै भन्ने हो भने त कसैसँग पनि एकछिन पनि सम्बन्ध राम्रो हुँदैन। मनमा त के आउँछ, मान्छेदेखि के विचार आउँछ भन्न सकिन्छ? व्यक्त हुन्छ सबै? हुँदैन। छानेर व्यक्त गर्नुपर्छ। जे अरूलाई मनपर्छ त्यो बोल्नुपर्छ। त्यसकारण बोलीप्रति सजगता, बोलीमा रस, बोलीमा मिठास। बोलीमा रस, रसपूर्ण बोलीको अर्थ चिप्लो दरेर बोल्नु मात्रै भने होइन। रसपूर्ण बोली, कुन बोलीमा रस हुन्छ? जुन बोलीमा सम्मान हुन्छ अरूप्रति, जुन बोलीमा अरूप्रति श्रद्धा हुन्छ, जुन बोलीले अरूप्रतिको प्रेम झल्काउँछ, जुन बोलीमा सहयोग हुन्छ, जुन बोलीमा सेवाको गुणहरू हुन्छ, त्यस्तो बोली सबैलाई मनपर्छ। रसपूर्ण बोलीको अर्थ सम्मानपूर्ण बोली, हरेकलाई इज्जत दिने बोली। र सबैलाई हामीले इज्जत गर्न थाल्यौँ, माया गर्न थाल्यौँ, प्रेम गर्न थाल्यौँ, आफूभित्रको सद्भावलाई चाहिँ प्रकट गराउन थाल्यौँ भने हामी सबैको प्रिय बन्छौँ। र जुन व्यक्ति सबैको प्रिय छ, सबैले मन पराउँछन्, त्यो व्यक्ति अब अशान्त होला त? अशान्ति त त्यतिखेर आउँछ जब मलाई कसैले मन पराउँदैन, मेरो कुरा मन पराउँदैन, मलाई सबैले अपहेलना गर्न थाल्छ। अपहेलना मलाई गर्ने होइन, मेरो नराम्रो बानी बेहोरालाई गर्ने हो। राम्रो बानी बेहोरालाई कसैले अपहेलना गर्छ र? यो जगतमा कसैले मलाई हेपेको छ भने, मेरो अपमान गरेको छ भने तुरुन्तै सतर्क हुनु, यसले मेरो अपमान गरेको होइन, म भित्रका अवगुणको अपमान गरेको। जुन मान्छेभित्र अवगुण छ त्यसलाई कसले सम्मान गरेर बस्छ र? सद्गुणहरू हुनेहरूलाई त सम्मान गरेकै छैन। सारा जगतले सम्मान गर्छ। जसको बोली मिठो छ, जसले सबैलाई सम्मानपूर्ण व्यवहार गर्छ, बोली प्रकट गराउँछ, त्यो व्यक्तिलाई कसले मन पराउँदैन? सारा जगतले मन पराउँछ। र जति धेरै मानिसले मन पराए, जति धेरै मानिससँग राम्रो सम्बन्ध बन्यो, त्यही हो सम्पत्ति, त्यही हो सम्पन्नता। समृद्धि त्यहीँबाट आउँछ। एक्लै समृद्ध हुन सकिन्न, अरूको सहयोग नलिकन समृद्ध हुनै सकिन्न। सारा जगत मेरो हो, मेरो ऊर्जा हो, मेरो शक्ति हो, मैले शक्तिलाई लिन जान्नुपर्छ। प्रत्येक व्यक्ति मलाई सहयोग गर्न तयार छ, तर उसको सहयोग लिने कला मसँग हुनुपर्छ। कला छैन भने सहयोग लिन सकिन्न। यहाँ खानेकुराको कमी त छैन नि, धान छ, गहुँ छ, सबै कुरा छ, तर छ भन्दैमा हुन्छ र? धान त्यत्तिकै खानु हुन्छ? त्यसलाई चामल बनाएर पकाएर खाने कला त हुनु पर्यो नि। त्यत्तिकै गहुँ चपाउन सकिन्छ र? साह्रो हुन्छ। त्यसलाई भुटेर कुटेर पिठो बनाएर खान सक्ने त्यो कला त हुनु पर्यो नि। छ भन्दैमा हुन्छ? त्यस्तै हो। सारा जगत हामीलाई सहयोग गर्न तयार छ। कुनै पनि व्यक्तिको हामी सहयोग लिन सक्छौँ, त्यो क्षमता हामीसँग छ। र सारा जगत हाम्रो लागि हो, आफ्नो लागि हो, मेरो लागि हो, मलाई सहयोग गर्न तयार छ। तर उनीहरूले सहयोग गरून् त्यस्तो वातावरण मैले बनाउनु पर्यो नि। त्यत्तिकै सहयोग पाइन्छ। अरूको सहयोग लिन सक्ने कला आफूमा हुनुपर्छ। र त्यो कला के हो? रसपूर्ण बोली हो। अरू केही गर्नै पर्दैन। मिठो मात्रै बोली बोलेर सारा जगतलाई मानिसले आफ्नो बनाएका छन्, संसारको सहयोग लिएका छन्। त्यसैले यी गुणहरूलाई याद गरौँ। क्रियाशील तन, निरन्तर शरीरलाई क्रियाशील राख्ने, सन्तोषी मन, हरेक परिणामप्रति सन्तुष्ट रहने, फेरि कर्मप्रति होइन, परिणामप्रति सन्तुष्ट रहने। र बोली रसपूर्ण हुनु पर्यो, कर्णप्रिय हुनु पर्यो, सबैलाई मनपर्ने हुनु पर्यो, सम्मानले प्रेमले युक्त हुनु पर्यो मेरा बोलीहरू। त्यति भयो भने
सुख शान्ति समृद्धि फलित हुन्छ। अब अर्को सूत्र छ त्योभन्दा पनि अगाडि, हे मधुर मुस्कान। अब अर्को एउटा कला छ मुस्कान। हेर्नुहोस्, हामीले मानिसहरू हेरेका छौँ आफू सुन्दर बन्नको लागि, राम्रो बन्नको लागि कति मेहनत गर्छन्, हिसाब छैन। अनुहार सजाउनको लागि, शरीर सजाउनको लागि कति पैसा खर्च गर्छ। लुगा किन्यो, कपडा किन्न गयो, कपडा त शरीर ढाक्नको लागि हो नि, तातो चिसोको लागि, आफ्नो आवश्यकताको लागि हो। त्यसलाई त शरीरलाई जस्तो फाइदा हुन्छ त्यो पो हेर्नु पर्थ्यो नि। किनभने मैले लुगा कसको लागि लगाएको हो? मेरो शरीरको लागि लगाएको। शरीरको लागि लगाएपछि कस्तो प्रकारको कपडा लगाउँदा मेरो शरीरलाई फाइदा हुन्छ। सुतीका कपडाहरू त्यसले फाइदा गर्छ कि पसिना सुक्छ, राम्रो छ, त्यो लगाउँदा हुन्थ्यो कि? शरीरको फाइदा हेर्नु पर्थ्यो नि, हामी हेर्दैनौँ। शरीरको फाइदा हामी हेर्दैनौँ। हामी के हेर्छौँ? के लाउँदा राम्रो देखिन्छ। राम्रो बन्नको लागि कति धेरै पैसा खर्च गर्छौँ। थोरै पैसाले पनि कपडा आउँथ्यो, तर कति महँगो पैसा हालेर कपडा किन्छौँ। किन? राम्रो देखिनको लागि, राम्रो लगाउनको लागि, शरीर राम्रो देखियोस् त्यसको लागि हामी कति धेरै पैसा खर्च गर्छौँ। अनि अनुहार राम्रो देखियोस् त्यसको लागि कति पैसा? ओहो, आफ्नो अनुहार राम्रो देखाउनको लागि हामी क्रिम, पाउडर, लिपस्टिक, चिपस्टिक कति हो कति के किन्ने हो। कति पैसा खर्च गरेर अनुहारको श्रृङ्गार। तर हामीलाई थाहा छैन अनुहार कसरी श्रृङ्गारिन्छ भनेर। मुसुक्क मुस्कुराउनुहोस् त, कति राम्रो देखिन्छ। यति सुन्दर प्रकृतिले दिएको छ सौन्दर्य, सुन्दर बनाउने कला, त्यसलाई चाहिँ प्रयोग नगर्ने, अनि बेकारमा बाहिरबाट लिएर आएर सामान दलेर मात्रै राम्रो हुन्छ। खोइ मुस्कुराएको मान्छे को राम्रो देखिँदैन भन्नुहोस् त? जस्तो सुकै मान्छे होस्, जतिसुकै अनुहार नराम्रो भएको होस्, तर मुसुक्क मुस्कुरायो भने कति राम्रो देखिन्छ। आफूलाई सजाउने प्रकृतिले यति राम्रो कला दिएको छ, तर हामी मुस्कुराउन गाह्रो मान्छौँ। हामीलाई त मुस्कुराउन त मनै पर्दैन। अझ कति मान्छेहरू त मैले देख्छु श्रृङ्गार गरेको छ नि मजासँग, के दल्या छ अनुहारमा, अनि मुस्कुरायो भने बिग्रिन्छ अरे। के मुस्कुरायो भने श्रृङ्गार बिग्रिन्छ, अनि के गर्ने? अनि कसैले हँसायो भने गरेर बस्ने। कस्तो कठिनाइ छ, कस्तो उल्टो बाटो हिँडेका छौँ हामी। अनि सुख शान्ति समृद्धि खोजेको छौँ, कहाँ पाइन्छ बाबा? दिएको छ नि प्रकृतिले मुस्काउने कला। मुस्कुराइरहु, राम्रो बनिरहु। राम्रो बन्नु छ भाइ, मुस्कुराऊ। प्रकृतिले कला दिएको छ हामीलाई। यो रसपूर्ण बोली, मधुर मुस्कान। जुन व्यक्तिभित्र मुस्कान छ, सारा जगतलाई मुस्कुराएको मान्छे मनपर्छ र सारा जगत आकर्षित हुन्छ। यो आकर्षणको कला हो, सौन्दर्य कला हो। हेर्नुहोस्, राम्रो कपडा लगाएर अनुहार सजाएर कोही राम्रो हुँदैन। राम्रो हुनको लागि गुण सजाउनु पर्छ। जुन व्यक्तिभित्र सद्गुणहरू छन्, सद्व्यवहार छ, राम्रो व्यवहार गर्छ, त्यो व्यक्ति सबैलाई मनपर्छ। शरीर सजाउँदैमा, अनुहार सजाउँदैमा कसैलाई मन पर्दैन। यो कुरा, यो सत्यलाई बुझौँ। हो, पहिलोपटक झट्ट हेर्दा राम्रो लाग्ला, तर बिस्तारै उसका बानी बेहोराहरू नराम्रा छन् भने त्यही व्यक्ति पहिला राम्रो लागेको पनि कुरूप लाग्छ। सुरुमा नराम्रो लागेको व्यक्ति पनि पहिलोपटक हेर्दा राम्रो लागेन, तर उसका गुणहरू राम्रा छन्, बानी बेहोरा राम्रा छन्, व्यवहार राम्रो छ भने त्यही व्यक्ति हामीलाई केही समयपछि अत्यन्तै सुन्दर लाग्न थाल्छ। गुणले सजाउनेलाई, आफ्नो अनुहारलाई मुस्कानले सजाउने, रसपूर्ण भुरीले सजाउने, क्रियाशील तनले सजाउने, सन्तोषी मनले सजाउने, यी सजावटका सामग्रीहरू हुन् जसले मानिसलाई अत्यन्तै सुन्दर बनाउँछ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।